नमस्कार, एसी अफ द डेको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, अहिले साउन महिना भन्ने बित्तिकै भगवान् शिवको पूजा आराधना गरिने महिना र यो साउन महिनासँग बोलबम पनि जोडिएको छ। विगत केही वर्षदेखि नेपालमा विभिन्न ठाउँमा बोलबम यात्रा हुने गरेको छ। खास गरी काठमाडौँको पशुपतिनाथमा पनि यसपटकको बोलबमको तयारी भव्य रूपमा गरिएको छ र आजको इस्यु अफ द डेमा हामी यस वर्षको बोलबम यात्राको विषयमा कुरा गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ बोलबम काभरिया सङ्घका केन्द्रीय उपाध्यक्ष राम अवतार पण्डित, त्यस्तै हामीसँग हुनुहुन्छ बोलबम काभरिया सङ्घका केन्द्रीय सहसचिव नरेन्द्र ठाकुर। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। राम अवतारजीबाट कार्यक्रममा सुरुवात गरौँ। यो बोलबम यात्रा जो भनिरहेको छौँ र बोलबम यात्रा तपाईँले गरिरहनु भएको छ वर्षौँदेखि, यता यो बोलबम भनेको चाहिँ के हो? बोलबम भनेको यस्तो धार्मिक चिज हो, सर, धार्मिक शब्द हो। यो शिव महिमाबाट नै सुरु हुन्छ। हाम्रो भक्तजनहरूले आस्था राख्ने एउटा जुन श्रावण महिनामा हामी गेरुवा कलरको जुन वस्त्र लगाएर जान्छौँ, आस्था राख्छु, त्यसमा गएर हामीले सबै इच्छा एउटा आकाङ्क्षा आफ्नो भित्र राखेर त्यहाँ सुन्दरी जलबाट जल बोकेर बाबा पशुपतिनाथलाई अर्पण गर्छु, पुरा भएको पनि हो सर। यो बोलबम शब्द भनेर यो ऐतिहासिक शब्द हो सर, यो धार्मिक शब्द हो। यसको सुरुवात चाहिँ कसरी भएको थियो? आजभन्दा 20 वर्ष पहिले श्री छोटेलाल शाहजीले, शाहजीको नेतृत्वबाट यो बोलबम कामारिया सङ्घ सुरुवात भएको हो सर। र यो बोलबम कामारिया सङ्घ 20 वर्षदेखि यही निरन्तरता दिँदै सबैलाई एकजुटमा लिएर बोलबम कामारिया सङ्घ श्री पशुपतिनाथको जल अर्पण गर्दै आइरहेछ सर। नरेन्द्र, जस्तो उहाँले भन्नुभयो 20 वर्ष अगाडिदेखि तपाईँहरूको यो बोलबम कामारिया सङ्घको गठन भयो र त्यस यता लगातार हरेक वर्ष यहाँले बोलबम यात्राको आयोजन गरिरहनु भएको छ, यसको महत्त्व के छ? हजुरको पहिला चाहिँ विगत ऐतिहासिक कुरो हो, इन्डियामा बाबा वैद्यनाथ धाममा मान्छेहरू तपाईँको अहिले पनि श्रावण महिनामा करोडभन्दा मान्छे बढी मान्छेहरू त्यहाँ बाबा वैद्यनाथ धामको दर्शन गर्न श्रावण महिनामा सुल्तानगञ्जबाट जल लिई त्यहाँ अर्पण गर्ने गर्दछ। यहाँ काठमाडौँमा हामी बसेका मान्छेहरू आराध्यदेव बाबा पशुपतिनाथ हाम्रै देशमा काठमाडौँमा अवस्थित हुनुहुन्छ र हाम्रो संस्थापक अध्यक्षज्यूले त्यतिखेर आजभन्दा 20 वर्ष अगाडि त्यहाँ र यहाँको जुन बाबा पशुपतिनाथ छ र त्यो ज्योतिर्लिङ्ग छ, भगवान् दृष्टिमा उस्तै उस्तिन हुन्, महादेव हुन्, अनि उहाँले बागद्वार तपाईँको सुन्दरी जल स्थित जुन पानी मुहान छ, बागमतीको जहाँबाट उत्पत्ति भएको छ बागद्वारबाट, त्यहाँ हजुरको 3 खोलाको सम्मिश्रण छ, त्यो त्रिवेणीबाट उहाँले शुद्ध बागमतीको जल बोकी बाबा पशुपतिनाथको काभरको यात्रा तय गर्नुभएको थियो र यो बिस्तारै तपाईँको अहिले हामी विश्व वसन्त पार गरी अहिले यस बोलबम भक्तजनहरूको सङ्ख्या श्रावण महिनाभरि मोटामोटी करिब 2-2.5 लाख भक्तजनहरू बाबा पशुपतिनाथलाई श्रावण महिनाभरिको सोमबारमा जल अर्पण गर्ने गरेका छ। नरेन्द्रजी, अहिले तपाईँले भने जस्तै यो चाहिँ भारतबाट यो संस्कृतिको विकास भयो, त्यो संस्कृति अनुसार तपाईँहरूले 20 वर्ष अगाडि संस्था दर्ता गर्नुभयो र त्यस अनुसार काम गरेर अहिलेसम्म आइरहनु भएको छ। यस्तो हाम्रो सुरुवात चाहिँ तपाईँको 20 वर्ष अगाडि भयो। 2056 सालमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा यो संस्था हाम्रो जो अर्गनाइजेसन ठुलो हुन थाल्यो, भक्तजनको सङ्ख्या धेरै हुन थाल्यो, त्यसपछि हाम्रो संस्थापक अध्यक्षज्यूले र अरू हाम्रो साथीहरू छन् अवध किशोर सिंहज्यू, महासचिवज्यू, उहाँहरूको पहलमा चाहिँ 2056 सालमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा यो विधिवत रूपमा दर्ता भयो। के उद्देश्यहरू छन् तपाईँको यो संस्थाको, किनभने तपाईँले दर्ता गरिसक्नु भएको छ 6 वर्ष अगाडि नै, होइन 56 सालमै? हाम्रो उद्देश्य भनेको तपाईँको श्रावण महिनाभरिको जुन एउटा बोलबमप्रति आस्था राख्ने भक्तजनलाई
हाम्रो जुन दिन संस्थाको कार्यक्रम हुन्छ हामीले श्रावण गुरु पूर्णिमादेखि जनै पूर्णिमाको बिचमा उपयुक्त सोमबारको दिनदेखि आइतबार हामी त्यहाँ ओखरेनी स्कुलमा काठमाडौँ उपत्यका लगायत आसपासका जिल्ला तराईका केही जिल्ला उता भारतबाट पनि मित्र राष्ट्रबाट पनि केही भक्तजनहरू आउँछ ती सबै भक्तजनहरूलाई हामीले त्यहाँ बासको व्यवस्था गर्छौँ निशुल्क भोजनको व्यवस्था गर्छौँ शुद्ध पानीको व्यवस्था गर्छौँ यातायातको काठमाडौँ उपत्यका लगायत सबै ठाउँबाट हामीले त्यो दिन आइतबारका दिन दिनको 2 बजेबाट साँझ 5 बजेसम्म निशुल्क यातायात राखेका छौँ बोलबमप्रति आस्था राख्ने भक्तजनहरूलाई म के निवेदन गर्न चाहन्छु कि काठमाडौँ भ्यालीमा जहाँ तपाईँ रातो वस्त्र लगाएर आइतबारका दिन बोलबम जानलाई ठिक्क पर्नु भएको छ भने त्यो गाडीमा चढ्नुहोस् निशुल्क हो त्यो हामीले चाहिँ हुन्छ म तपाईँको कार्यक्रमको विषयमा फेरि आउँछु जस्तै तपाईँहरूले काम गरिरहनु भएको छ नि रामतवारजी तपाईँलाई सोधिरहेको मैले जस्तो कि अब उहाँले भनिसक्नुभयो तपाईँहरूले विधिवत रूपमा दर्ता गरेर बोलबम काभ्रिया सङ्घ भनेर दर्ता गर्नुभएको छ त्यो अनुसार हरेक वर्ष साउन महिनामा बोलबम यात्रा गर्नुहुन्छ र अरू जो भक्तजनहरू बोलबम यात्रा गर्न चाहनुहुन्छ उनीहरूलाई पनि सजिलो बनाइदिनुहुन्छ यो बाहेक अरू काम चाहिँ छैन अरू 11 महिना अथवा अरू समयमा के काम गर्छ संस्थाले अरू काम छ सर हाम्रो शिवरात्रि जुन बेला हाम्रो शिवरात्रि मेला लाग्छ नि सर त्यसमा हामीले त्यहाँ पनि 24 घन्टा अष्टजाम भजन कीर्तन हुन्छ निशुल्क त्यहाँ पनि खानाको व्यवस्था हुन्छ चिया स्वास्थ्य शिविर सबै व्यवस्था हुन्छ सर त्यहाँ 24 घन्टा हामीले त्यो सेवा उपलब्ध गराउँछौँ नन स्टप हजुरको खानाको व्यवस्था रात दिन रुक्दैन सर त्यो जति भक्तजन आउँछ सबैले सेवा प्रदान गर्छु सर 24 घन्टा 8 जाम हुन्छ त्यति हामी सावनमा गर्छौँ हाम्रो एउटा लक्ष्य पनि छ सर यो सुन्द्रीजलमा एउटा धाम बनाउने एउटा लक्ष्य हामी लिएछौँ सर त्यसको लागि पनि हामी धेरै त्यसमा लागिरहेछौँ सर धेरैजसो काम हाम्रो यो संस्थामा चाहिँ को को छ जस्तो को को मिलेर बनेको संस्था हो संरचना कस्तो छ यसको संरचना त अब सल्लाहकारहरू पनि छ सर हाम्रो सल्लाहकारमा माधव कुमार नेपालज्यू डाक्टर वीरेन्द्र महतोज्यू हजुरको जस्तै श्री राम अग्रवालज्यू छ हजुरको भन्दाखेरि हजुर सल्लाहकारका रूपमा पनि छ सर अनि हाम्रो जुन व्यवसाय हाम्रो जुन साथीहरू छ त्यो सबैको इच्छुक छ कि हामी यो कामहरू गरौँ बोलबम कमरिया सङ्घको जति टिम छ सबैको इच्छुक छ कि हामी यो कामलाई अगाडि नियन्त्रणतर्ति अगाडि बढाउँ भनेर सोच छ हुन्छ पनि हामी आशा गर्छौँ सर त्यसको र नरेन्द्रजी तपाईँसँग आउँछु फेरि जस्तै अघि नै पनि चर्चा भयो हाम्रो जस्तै हामीले गेरु वस्त्र लगाउने कुरा गऱ्यौँ गेरु वस्त्र लगाएर त्यसपछि मन्दिरमा शुद्ध जल अर्पण गर्ने होइन तपाईँहरूले यो गेरु वस्त्रको अनि त्यसरी अर्पण गरिएको यो जलको महत्त्व चाहिँ के रहेछ हजुरको श्रावण महिना राधेदेव महादेवको एकदम पवित्र महिना हो किंवदन्ती अनुसार तपाईँको पहिला पनि मैले अघि भने हजुरलाई भारतका जति पनि ज्योतिर्लिङ्गहरू छन् प्राय त्यहाँ तपाईँको सबभन्दा बढी वर्ल्डमै भनौँ न संसारमा सबभन्दा बढी भारतको बैद्यनाथ धाममा तपाईँको सुल्तानगञ्जबाट जल अर्पण गर्ने जुन एउटा ऊ छ के अरे सदियोदेखि आइरहेका एउटा भगवान्को आस्थाप्रति राम्ररी तपाईँको स्वच्छ भावनाले तपाईँको यो रातो वस्त्र भनेको के हो कि एउटा त्यो दिनको लागि जोगी बन्नु जस्तो आइतबार हामी जाँदैछौँ बोलबम हामी श्रावण महिना लागिसकेपछि दारी काट्दैनौँ त्यसपछि तपाईँको मसा मासु खाँदैनौँ एकदम शुद्ध एउटा पवित्र आत्मा बनाउने प्रयास गर्छौँ त्यसपछि सोमबार बिहानै अब यहाँ बागमतीलाई नै हामी गङ्गा सम्झिरहेछौँ क्या बागमतीको पानी मुहानबाट शुद्ध जल बोक्छौँ जुत्ता नलाइकन तपाईँहरू सुन्दरी जल जाने भन्नुको अर्थ नै बागमतीको मुहानमा जाने हो एक्ज्याक्ट त्यहाँबाट शुद्ध जल बोकी बाबा पशुपतिनाथलाई आएर अर्पण गर्छौँ दर्शन गर्छौँ र आशा के राख्छौँ
र एउटा विश्वास के छ भगवानले मनमा चिताएका कुरा चाहिँ पूरा होस् सबको कल्याण होस् त्यो हिसाबले चाहिँ हामी यो गेरु वस्त्र लगाएर र बोलबमको एउटा अस्थामा गेरु वस्त्र लगाउनुको अर्थ चाहिँ भौतिक सुख सुविधा त्यागेको त्यागेको त्यो दिनको लागि हजुर त्यो दिनको लागि दुई दिन जुन आइतबारदेखि सोमबार दिन निराकार मतलब कि उहाँ नै निराकार हुनुहुन्छ उहाँको पुजारी भइसकेपछि तपाईँको त्यो दिन घर परिवारसँग बोलबममा गएका मान्छे घरमा कुनै अब केही काम पनि पऱ्यो भने फर्केर आउँदैन आइतबारको दिन बेलुका आइतबार बेलुका गइसकेपछि बाबाको जल नचढाइकन सम्पन्न नगरिकन जल नचढाइकन फर्केर आउँछ घर फर्किँदैन त्यसको अर्थ चाहिँ अघि नै पनि हामीले भनिसक्यौँ भौतिक सुख सुविधा केही पनि होइन भनेर परमेश्वरमा लिन हुने लिन हुने अनि त्योभन्दा अगाडि केही पापहरू गरे गरेछन् भने पनि पाप पखालेर जान्छ भन्ने तपाईँहरूको विश्वास हुन्छ होइन त्यो त्यो चाहिँ नभनौँ पाप पखालिएर जान्छ भने त्यो त विश्वास गर्ने कुरा होइन होइन तैपनि भगवान् आराध्यदेव पशुपतिनाथलाई जर अर्पण गर्दाखेरि सायद भएका त्रुटि आफूसँग भएका गल्ती भगवान्ले क्षमा गरोस् विगतका दिनमा सद्बुद्धि दियोस् भगवान्ले कामप्रतिका आउने बाधा अप्ठ्याराहरू घर परिवार सुख सम्पन्न भगवान्ले एउटा सद्मार्ग सद्बुद्धि दियोस् भनेर त्यति विश्वास गर्छौँ हामी जस्तो तपाईँहरू जो बोलबम काभ्रेमा हुनुहुन्छ अथवा जो जो त्यो दिनमा बोलबम यात्रामा जानुहुन्छ उहाँहरू त विभिन्न पेसा व्यवसायमा बसिरहनु भएको मान्छे हुनुहुन्छ किनभने उहाँहरूले भगवान्प्रतिको आस्था त साउनको सोमबार बोलबम जाने बेलामा मात्रै प्रकट गर्ने हो जल चढाउन एक दिन मात्रै जाने हो अनि अरू बेला चाहिँ विभिन्न पेसा व्यवसायमा रहने भनौँ न मान्छेले विभिन्न खालका कर्म गरे हुनसक्छन् खानपानमै पनि विभिन्न कुराहरू खाएका हुनसक्छन् एक दिन बोलबम यात्रा गरेर शुद्ध भएर वर्ष तिनलाई पुग्छ अब मान्छेको जुन एउटा आत्मामा आत्मीय गुण हुनुपर्नेछ नि त्यो त तपाईँको हामीले जुन कुरो सद्मार्गमा एउटा हिँडिरहेछौँ त्यो चाहिँ श्रावण महिनामा यो बाबा पशुपतिनाथलाई जल अर्पण गर्ने हाम्रो उद्देश्य रहेको छ क्या त्यसमा अब जस्तो हुनसक्छ त्यो मास्क त्यतिकै छ होइन तर सद्भ बाह्रौँ महिनाको कुरा जुन हजुरले गर्नुभयो नि त्यो महिना मान्छे सामान्य जीवन जुन हिसाबले जीवन जिन्छौँ त्यो हिसाबले नै हामी जीवन जिन्छौँ हामी पनि एउटा पेसाकर्मी मान्छे हो होइन व्यापार व्यवसाय छ त्यसले गर्दाखेरि श्रावण महिना यो कार्यक्रम हाम्रो श्रावण महिनासम्म हामी एउटा शुद्ध एउटा भगवान्प्रति आस्थामा लिप्त भएर अहिलेसम्म हिँडिरहेका छौँ यो कार्यक्रमको तयारी कस्तो छ यो बताइदिनुहोस् न यो वर्ष हाम्रो बोलबम कमरिया सङ्घले हाम्रो मित्र राष्ट्र इन्डियाबाट पनि हाम्रो कलाकारहरू आउँदैछ उसको नाम सुभाष राजा हो नेतृत्वमा कलाकार टिम आउँदैछ जी टिम आउँदैछ इन्डियाबाट त्यसले पनि एउटा भजन एक साम भोलेको नाममा हजुरको भजन कीर्तन हुन्छ त्यहाँ जागरण जस्तै हुन्छ सर अरू सबै हाम्रो पण्डालहरू सबै तयारी हुँदैछ जो आर्मी होमले गरिरहेछ सर हाम्रो पण्डाल अनि अरू विभिन्न ठाउँबाट हामीले सबै सामान सामग्रीहरू जस्तै कि दाल चामल खिरको व्यवस्था त्यसमा हामी लागिरहेछु अरू सामान उठ्दै पनि छ हामी भोलि शनिबार त्यहाँ सबै सामान जम्मा पनि गर्छु तरकारी बजारबाट जुन कालीमाटीमा छ यो बल्खुमा छ त्यसबाट हामीले नि शुल्क तरकारी पनि उठाउँछु हाम्रो अरू जति छ साथीभाइले हाम्रो चन्दामा जति सहयोग हुन्छ सबै साथीहरूले चन्दा काट्न जान्छु उठाउँछु र त्यहाँ जम्मा गरेर सबै नि शुल्क बमहरूलाई सेवा उपलब्ध गराउँछु भनेपछि तपाईँहरूले सबै जे जे ल्याउनुहुन्छ नि शुल्क नै लिएर आउने र नि शुल्क नै सेवा दिने जी सर हामी यस्तो के छ र जब किन्नु पऱ्यो भने घट्यो सर कि कुनै सामान यदि हामीले उठाउन सकेन सकेन भने हामी किन्नु पनि पर्छ हामीले आर्थिकबाट पनि हामी सहयोग गर्छौँ पहिले हामीले आफ्नो लगानी मान्छेले कतिको सहयोग गर्छ नि तपाईँहरूलाई गर्छ सर सहयोगी छ सर नेपालमा छ सर सहयोगी गर्छ यस्तो यस्तो एउटा दाताहरू छ कि नि शुल्क खान हजुरको खिर दिन्छ सर जो हाम्रो बन्सलजी हुनुहुन्छ त्यो चाहिँ तपाईँहरूको यो दाताहरू जो हुनुहुन्छ नि उहाँहरू सुरुदेखि कार्यक्रम गर्दादेखि नै निरन्तर दिइरहनेहरू हुनुहुन्छ कि बिचबिचमा आउने जाने नयाँ आउने अथवा पुरानोले छोड्ने पनि रहन्छ होइन सर नयाँ चेहरा पनि आउँछ सर नयाँ थप्दै पनि जान्छ हाम्रो जस्तै कि अब
कसैले थाहा भयो सर यिनीहरू यस्तो कार्यक्रम गरिरहेछ भने आउँछ सर अफिसमा, भाइ म यति दिन्छु यो यति लिएर जानु तपाईँहरू सेवा गर्नुहोस् त्यस्तो पनि छ। आफ्नो सिभिल लगाएर पनि सेवा गर्छ सर त्यहाँ हाम्रो जुन बोलबम कमेडा सङ्घको आयोजनामा हुन्छ नि सर त्यसमा हाम्रो सिभिल पनि लगाउँछ, सिभिल लगाएर पनि सेवा गर्छ यिनीहरू। जस्तै कि असन ग्रुप छ हाम्रो उपसमिति एउटा, त्यसले हाम्रो हलुवा पनि खुवाउँछ, हलुवा नि शुल्क खुवाउँछ सर तिनीहरू। भनेपछि जो जो बोलबम यात्रामा जान चाहन्छ उहाँहरू 16 गते होइन गेरु वस्त्र लगाएर अघि नरेन्द्रजीले पनि भनिसक्नु भयो जो तयार भएर बस्नु भएको छ उहाँहरूलाई यहाँले यातायातको पनि सेवा दिनुहुन्छ, त्यो पनि निशुल्कै हुन्छ? हजुर निशुल्कै हुन्छ। त्यो चाहिँ यातायात व्यवसायहरूले नै अफर गर्नुभयो निशुल्क रूपमा यहाँलाई सेवा दिन्छु भनेर कि तपाईँहरूको? आफ्नो बोलबम कमरिया सङ्घले हाम्रो त्यसले सबै प्रक्रिया पुरा गरेको व्यवस्था, यो बसको व्यवस्थाहरूको लागि हामी आफ्नो सबै ठाउँ ठाउँमा कुन बस कतिखेर यो हुन्छ त्यसको लागि पैसा दिएर हामी व्यवस्था गरेछु। कोही कोही दाताहरू छ निशुल्क पनि बस दिन्छ सर, कोही कोही छ पैसा पनि लिन्छ सर। त्यसमा हामीले केही आपत्ति? जस्तै हामीले तपाईँहरूले जसरी यो वार्षिक रूपमा कार्यक्रम गरिरहनु भएको हुन्छ यसमा त खर्च पनि हुन्छ तपाईँहरूको, देखिने नदेखिने दृश्य अदृश्य धेरै खर्च भइरहन्छ, कहाँबाट आउँछ यति पैसा तपाईँहरूलाई? सुन्नुहोस् न, भगवान्प्रति आस्था राख्ने काठमाडौँमा उद्योगपतिहरू हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ, हामी आफूले स्वयं सकेका आर्थिक सहयोग चन्दा दिन्छौँ यहाँ। जस्तो हाम्रो कार्यक्रममा तपाईँको 12-13 वर्षदेखि वीरगन्जको मारवाडी हुनुहुन्छ कुलदीप बन्सल समाजसेवी अग्रज हुनुहुन्छ हाम्रो, उहाँले तपाईँको हाम्रो मेलामा सहभागी हुने करिब 1-1.5 लाख बोलबमलाई, त्यसमा आधी बमले मात्रै हाम्रो शिविरमा खाना खान्छ, आधी बम तपाईँको एउटा आस्था राखेर कोही चाहिँ तपाईँ बस पार्कमा हुन्छन् होइन, कोही चाहिँ तपाईँको त्यो सहयोगको भावनाले एउटा ऊ हुन्छ होइन, तैपनि 70-80 हजार बोलबमलाई उहाँले निशुल्क रूपमा टोटली एज होल खिर जुन हुन्छ प्रसाद एउटा उहाँले दिनुहुन्छ, र उहाँ स्वयं चाहिँ तपाईँ आस्थाको पात्र हुनुहुन्छ, उहाँ स्वयं चाहिँ त्यो खिर बनाउनुहुन्छ र आफ्नै हातले खुवाउनुहुन्छ, अनि एउटा भगवान्प्रति अनुभूति महसुस गर्नुहुन्छ, उहाँ हामीले देखेको कुरो हो त्यो, बुझ्नुभयो? त्यस्तै अरू दाताहरू छन्, लायन्स क्लब अफ काठमाडौँ डाँफेले यसपालि तपाईँको मेलामा टोटली शुद्ध पिउने पानीको जार टोटली उहाँहरूले निःशुल्क दिनुभएको छ, रौतहट काठमाडौँ सम्पर्क मञ्च उहाँले मनमोहन मेमोरियल अस्पतालबाट निःशुल्क स्वास्थ्य शिविरको र एम्बुलेन्सको व्यवस्था गर्नुभएको छ यसपटकको लागि। उहाँ अघि हाम्रो उपाध्यक्षजीले भन्नुभयो कि असन उप कमिटी छन् हाम्रै सहकर्मी साथीहरू, उहाँहरूले तपाईँको प्रसादको रूपमा सबै बोलबम भक्तहरूलाई खजाको रूपमा निःशुल्क हलुवा खुवाउनुहुन्छ। हजुरको अरू दाताहरू छ, कोही तपाईँको प्लेटकै स्पोन्सर गर्नुहुन्छ तुलसी रौनियारजीवहरूले होइन, यस्ता दाताहरू छन्। त्यसपछि नपुगेका आर्थिक सहयोग पनि नगद क्यास पनि दिनुहुन्छ उहाँहरूले, त्यो पैसाले हामीले त्यसमा टेन्ट बनाउँछौँ। इन्डियाबाट अहिले आइरहेछ हाम्रो सुभाष कुमार राजा, ख्यातिप्राप्त गायक हो एउटा भोजपुरी सिने जगतको, उसले चाहिँ तपाईँको आध्यात्मिक हिसाबको त्यो दिन प्रस्तुति दिन्छ। त्यसपछि हजुरको त्यहाँ सरसफाइदेखि लिएर यथावत कुराहरूमा नगद सहयोग हुने ठाउँमा हामीले नगद सहयोग गर्छौँ र त्यहाँ उपयोग गर्छौँ। गाडीको जुन कुरा गर्नुभयो उपाध्यक्षज्यूले, हामीले नै प्रत्येक उपसमिति छन् हाम्रो संस्थाका, ती उपसमितिहरूले आफ्नो ठाउँबाट गाडी म्यानेज गरे हुन्छ र त्यहाँ जति पनि बाटोमा बोलबमहरू भेटिन्छ उहाँहरूलाई त्यो गाडीबाट ड्रप गरेर त्यहाँसम्म लानुहुन्छ। अनि आर्थिक सहयोग गर्दाखेरि तपाईँहरूको छिमेकी मुलुकबाट पनि केही आर्थिक सहयोग आउँछ भन्छन् नि? होइन, त्यस्तो कुरो छैन सर। तपाईँको विगत जुन महाविपत्ति आएको थियो भुइँचालो, अघि प्रसङ्ग हजुरले उठाउनु भएको थियो अरू केही गर्नुहुन्छ कि भनेर, हजुरको मित्र राष्ट्र भारतका बोलबम हाम्रै जस्ता अग्रज संस्थाहरू छ, त्यो संस्थाले 600 थान सिप बोलबम कमल ब्ल्याङ्केट भनौँ न, ब्ल्याङ्केट चावल पिठो डोडी पाल टोटल्ली सिप बोलबमले हामीलाई यहाँ उपलब्ध गराइदिएको थियो। हामीले सुन्दरी जलमा हाम्रो मेन कार्यक्रमको एउटा आस्था हुने भएकोले सुन्दरी जल भेगका मान्छेहरूलाई गोकर्णेश्वर नगरपालिकाको पहलमा उहाँहरूलाई राखेर हामीले त्यो क्षेत्रका भूकम्प पीडितमा परिएका मान्छेहरूलाई हामीले त्यो चाहिँ एउटा सामाजिक हितको लागि त्यो चाहिँ सहयोग अहिलेसम्म आएको मित्र राष्ट्रबाट
ती शिव बोलबम साथीहरुले पठाएको थियो त्यो हामीले चाहिँ त्यहाँ बाँडियो भनेको यो बोलबम यात्राकै लागि भनेर सहयोग आउने त होइन तर दुःख पर्दाखेरि आवश्यक हजुर त्यो महाविपत्ति जुन थियो त्यो विपत्तिमा उहाँहरुले हाम्रै सहकर्मी भाइहरु जस्ता बोलबम कामारिया संघ भनेर समझेर पठाउनु भएको थियो त्यो हामीले आफ्नो पहलमा र गोकर्णेश्वर नगरपालिकाको रोभरमा राखेर हामीले चाहिँ त्यो त्यहाँ वितरण गरिदिए स्थानीय सुन्दरी जलकावासी र नयाँपाटीका वासीलाई जस्तो यो बोलबम यात्राकै कुरा हामी गरिरहेछौँ यसपटक यात्रामा अलिक बढी केन्द्रित पनि भएर कुरा गरिरहेछौँ यो बोलबम यात्रामा चाहिँ अलिक बढी जसो तराई मुल्का अथवा तराई समुदायका व्यक्तित्वहरूको बढी उपस्थिति हुने गर्थ्यो पहिला सुरु सुरुमा र पछिल्लो वर्षहरूमा आउँदाखेरि अलिक पहाडिया व्यक्तिहरू पनि पहाडिया समुदायबाट पनि उपस्थिति थोर बहुत हुने गरेको छ पछिल्लो वर्षहरूको यहाँहरूको अनुभव कस्तो छ को को आउने गर्नु भएको छ तपाईँको भगवान् एउटै हुनुहुन्छ कि तराई होस् कि मधेस होस् कि पहाड होस् भगवान् शिवप्रति आस्था राख्ने भक्तजनहरू बोलबममा अब हजुरको 65% मान्छे यदि मधेसको छ भने तपाईँको 35% मान्छे पहाडी समुदायको मान्छेहरू यसमा संलग्न भए गरेको कुरो हामीले विगतका दिनबाट पाइसकेका छौँ क्या यसपालि पनि जस्तो हाम्रो उपसमितिमै तपाईँको लगभग यजोले यहाँको पहाडी समुदायबाट प्रतिनिधित्व गर्ने हाम्रा भक्तजन मित्रहरू हुनुहुन्छ उहाँहरू तपाईँको लगभग 7-8 कमिटी नै छ हाम्रो उहाँहरूले नै सहयोग उठाएर हामीले यो चन्दा सहयोग गर्दाखेरि 50% मान्छेहरू यहाँकै मान्छेहरू सहयोग दिनुहुन्छ हामीले हामी त एउटा बोक्ने बाबाको सेवा गर्ने भक्त मात्रै हो क्या सर जति सक्छौँ त्यति हामीले अर्गनाइज गर्छौँ सकेन भने हामीले यही बसोबास गरिरहेका मैले पहाडी तराई समुदाय भनेर डिस्क्रिमिनेट गर्नु होइन सर बढी जसो सुरुवातको बेलादेखि हेर्दै आयो भने बढी जसो चाहिँ तराई समुदायका व्यक्तित्वहरूको बढी उपस्थिति बोलबम यात्रामा चाहिँ हुने गरेको यस्तो थियो त्यतिखेरको लागि यो कुरो नौलो थियो होइन तर मान्छे जस्तो कि मैले एउटा कुरो हजुरलाई अलिकति भन्नुपर्ने हुन्छ हामीले नै पहिला तपाईँको यहाँबाट आफ्नो व्यापार व्यवसाय बन्द गरेर वैद्यनाथधाम जाने गर्थे एकजना मान्छे जान बापत त्यहाँ तपाईँको मोटामोटी 10-15 हजार रुपियाँ अहिले खर्च हुन्छ 10 दिन टाइम लाग्छ यहाँका मान्छेहरू पनि जान्थ्यो क्या सर उहाँहरू जाँदा पनि त्यही हो खर्च त्यो जुन आस्था लिएर हामी त्यहाँ जान्थ्यौँ त्यही आस्था हाम्रो यहाँ अवस्थित छ क्या हुनुहुन्छ अनि त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रा अग्रजहरूले यहीँ सुरु गर्नुभयो यो सुरु गर्दाखेरि यहाँ भएका समुदायहरू पनि बिस्तारै बुझ्दै जानुभयो क्या बोलबम यो चिज हो है हामी त्यहाँ जानु सट्टा यहीँ गर्दा राम्रो हुन्छ है भनेर उहाँहरू पनि सँगसँगै हातोमाली गरी हाम्रो कार्यक्रममा एउटा सहभागी हुनुभयो उपाध्यक्षज्यूकोमा आउँछु फेरि म अब हामीले चर्चा गरिरहेछौँ यहाँहरूको यसपटकको कार्यक्रम लगभग आउनै आँटिसक्यो अन्तिम तयारीमा अहिले यहाँहरू हुनुहुन्छ यस्ता कार्यक्रममा थुप्रै सहयोगी मन हुनेहरू भगवान्प्रति आस्था राख्नेहरू सरसहयोग पनि गरिरहेछन् भनेर पनि हामीले चर्चा अघि गरिसकेका छौँ सरकारी तवरबाट चाहिँ तपाईँहरूले सहयोग पाउने गर्नुभएको छ कि छैन अहिलेसम्म र यसपटक के छ अहिलेसम्म सर सरकारी तर्फबाट हामीले केही सहयोग छैन केही पाएछ निजी तवरबाट जो व्यक्तिले भगवान्प्रति आस्था राख्छ बोलबमप्रति आस्था राख्छ उहाँहरूले म गर्छु भनेर मनले चाहेर जति दिनुभयो त्यसको आधारमा बोलबम यात्रा चलिरहेको छ हजुर त्यसैको आधारमा अहिलेसम्म चलिरहेछ सर हामीले अहिलेसम्म एकचोटि प्रक्रिया पनि गरेको थियो सर तर विफल भयो हामी त्यहाँसम्म पुग्न सकेन तर यो हाम्रो जुन हाम्रो राज्यको जुन नेताहरू हुनुहुन्छ नि सर उहाँहरूले त पहल गरिदिएको हो सर एकचोटि हामी सक्सेस हुन सकेन सर त्यो पनि हामी कोसिस गरिरहेछौँ त्यहाँसम्म पुगौँ के कुराले अप्ठ्यारो हुँदो रहेछ छेक्दो रहेछ त्यहाँ पुग्न त्यहाँ यस्तो के सर अब सबैको त त्यही हो सर कि अब आफ्नो पावर पुग्यो भने त्यहाँसम्म पुग्ने पहुँच पुग्यो भने त्यहाँसम्म पुग्ने हो सर पहुँच छैन भने त्यहाँसम्म जाने गाह्रो अनि तपाईँको सल्लाहकार अथवा तपाईँको अरू कार्य समितिहरूमा विभिन्न पहुँचका मान्छेहरू राख्नु भएको छ सर राखेछु सर छ तिनीहरू कोसिस पनि गरेको छ तर हामी असफल भयो सर तर अहिले पनि हामीले के लाग्दो रहेछ उनीहरू पछाडि हटे छैन सर हामीले कोसिस गर्छ हामी कोसिस गर्छौँ त्यहाँसम्म हामी पुग्छौँ सर हामी पर्यटक मन्त्रालयसम्म हामी पुग्छौँ भने हामीले सहयोग पनि दिन्छ सर सहभागी पनि गराएको थियो एकचोटि मन्त्री साहबले तर उनीहरू बोल दिन्छ सर तर पुरा हुँदैन क्या सर मन्त्रीहरूले अथवा माथिल्लो निकायले गरिदिन्छु भन्दिनँ तर नगरिदिनु पुरा नहुने के छ यसमा पशुपति क्षेत्र विकास कोषले पनि केही गर्दैन
अहिलेसम्म त अब त्यही पशुपति क्षेत्रमा जति सहयोग हुन्छ नि सर हाम्रो ढोका दि यो एउटा ढोका दिने लाइनको सहज गरिदिने त्यहाँ एउटा जुन हाम्रो व्यवस्थापन गरिदिने त्यतिसम्म गर्छ सर त्योभन्दा बाहेक अरू हामीले अरू सहयोग पाएको त्योभन्दा बढी सहयोग अपेक्षा पनि गर्नु भएको छैन होला अपेक्षा पनि गरेको छैन उनीहरू पनि दिन पनि चाहँदैन कि सर हामीले कुरा गऱ्यौँ उपाध्यक्ष ज्यूसँग पशुपति क्षेत्र विकास कोषले कस्तो खालको व्यवस्थापनमा भूमिका खेलिरहेछ सरकारले तपाईँहरूलाई गर्नुपर्ने कुरा के गरेछ गरेका छैन भन्ने विषय हामीले कुरा गऱ्यौँ जस्तै तपाईँहरूले सहयोगको अपेक्षा गर्ने हो भने चाहिँ कस्ता किसिमको सहयोगहरू भयो भने अझै सजिलो हुन्थ्यो यो यात्रालाई तपाईँहरूको यात्रालाई अझै सहज बनाउँथ्यो त्यसले हामीले सोचेका कुरा जुन छ यो हामी एउटा माध्यम अगाडि पनि भनिसक्यो हजुरलाई बोलबम कमरियासँग एउटा माध्यम हो सकेको जति गरिरहेछ हामीले ठेक्न नसकेका भार अब आइरहेछन् त्यो भनेको के हो जस्तो बाँसको कुरा छ हामीले ओखरेनी मावि स्कुलसँग सहयोग लिएर त्यहाँ मान्छेलाई बाँस बसाउँछौँ सुन्दरी जलमा त्यहाँ सुन्दरी जलमा तपाईँको थाई रूपमा एउटा राज्यबाट र त्यहाँ स्थानीय समन्वय गरी एउटा बोलबम धाम एउटा धर्मशालाको रूपमा त्यहाँ विकास भइदिए भए हामीले वर्षेनी तपाईँको टेन्टको 4 लाख 5 लाख रुपियाँ तिर्नुपर्ने अवस्था आउँछ त्यो चाहिँ हामीलाई सहज हुन्थ्यो त्यसपछि हामीले सोमबारको एक दिन मात्र कार्यक्रम गर्छौँ नि अर्को जुन 4 सोमबार छ त्यो सोमबारका दिन गएका भक्तजनहरूलाई त्यहाँ बस्नको लागि सहयोग हुन्थ्यो ऊ एउटा बोलबम प्रतिको धर्मशाला हो है यो आस्था बोकेको धर्मशाला हो यहाँ गएर म बस्दाखेरि यहाँ टोयलेट छ पानी छ म यहाँ शुद्ध भएर बस्न सक्छु भने त्यो एउटा सहजता हुन्थ्यो राज्यले हामीलाई त्यहाँ एउटा विभेद भएको छ है त्यसपछि हजुरको सुन्दरी जलमा घाटको व्यवस्था छैन त्यो घाट यदि बोलबमलाई त्यहाँ तपाईँको त्यो ठाउँ यस्तो छ सर सुन्दरी जल ठुल्ठुला ढुङ्गा र चट्टानहरू छ त्यहाँ झरनाको पानीको यति करेन्ट छ त्यहाँ मान्छे अलिकति पनि दया बायाँ भयो भने मान्छे निक्लिन सक्दैन यो भगवान्को एउटा आध्यात्मिक काम भएर अहिलेसम्म कुनै अप्रिय घटना यो 21 वर्षको दौरानमा अहिले 20 वर्ष यो 21 वर्ष हुन्छ त्यो दौरानमा कुनै अप्रिय घटना सुन्न पाएको छैन तर त्यही तपाईँको विगतका दिनमा 11 महिना तपाईँ नुहाउन जाने मान्छे या ऱ्याफ्टिङ गर्न जाने मान्छेहरू तिनीहरूको घटना सुनिरहेको हुन्छौँ हामीले होइन त्यहाँ तपाईँको घाटको व्यवस्थापन गर्नुपर्ने एकदम मस्ट कुरो छ धर्मशालाको जहाँसम्म कुरो छ हामीले हाम्रो उपाध्यक्षज्यूले अघि भन्नुभयो कि त्यहाँ धाम जुन छ हामीले प्रयास गरिरहेछौँ विभिन्न ठाउँबाट त्यहाँ हामीलाई सार्वजनिक जग्गा यदि फेला परेको पनि छ होइन त्यसमा हामीले पहल गरिरहेका छौँ त्यहाँ यदि भइसक्यो भने क्याबिनेटबाट डिसिजन भएर बोलबमलाई यो व्यवस्थित गरिदिनुपर्छ राज्यको तपाईँको 2.5 लाख मान्छे श्रावण महिनाभरिमा बोलबमको दर्शन गर्ने गर्दछ त्यो 2.5 लाख मान्छेको 10,000 रुपियाँ बराबर पर व्यक्तिको खर्च यदि हिसाब गर्नुभयो भने मोटामोटी 2 अर्ब पैसा हुन्छ सर एक्ज्याक्ट त्यो पैसा राज्यको बसिरहेछ नि आफ्नो मुलुकको पैसा आफ्नै मुलुकमा बसिरहेछ नि टाइमको कम वेस्ट भइरहेछ त्यहाँ राज्यले त्यहाँ हेर्नुपर्ने अवस्था छ त्यसपछि सार्वजनिक शौचालयहरूका कुरा चुनौतीहरूका छन् त्यहाँ पानी मुहान छ निकुञ्ज छ त्यहाँ ती सार्वजनिक टोयलेटहरू राज्यबाट तपाईँको बनाइदिए भए अलि सहज हुन्थ्यो पर्यटन मन्त्रालय तपाईँको संस्कृति मन्त्रालयले यो एउटा उत्सवको रूपमा लिएर श्रावण महिनाभरि बोलबम एउटा सुन्दरी जललाई पर्यटक स्थल बनाउनको लागि पहल गरिदिए भए त्यहाँका स्थानीय रूपमा पनि एउटा राम्रो विकास हुन्थ्यो र हामीलाई पनि सहज हुन्थ्यो एउटा बोलबम आस्था राख्ने भक्तजनहरूलाई सधैँको लागि यो ठाउँ निश्चित छ है बोलबमको लागि अब हामी यहाँ बस्नुपर्छ हामी यहाँबाट जल बोक्नुपर्छ भन्ने कुरा एउटा प्रश्न पार्थ्यो क्या सर र जहाँसम्म रह्यो पशुपति विकास कोषको कुरो पशुपति विकास कोषले हामीलाई अलिकति के विभेद गराएको छ त्यहाँ तपाईँको यो जुन बोलबम छ पशुपति विकास कोषसँग पनि रिलेटिभ भएको कुरो हो आखिर हामी जल अर्पण गर्ने त्यहीँ त हो नि दुईवटा पाटो छ हाम्रो एउटा सुन्दरी जलमा जल बोक्ने पाटो अर्को चाहिँ बाबालाई जल अर्पण गर्ने पाटो होइन र त्यहाँ चाहिँ उहाँहरूले कोषले त्यो जल जुन छ जल व्यवस्थापन गर्नको लागि हुन त यसपालि हामी प्रयास गरेका छौँ सायद बाबाको दयाले पुरा हुन्छ होला जल व्यवस्थापन अलि राम्ररी होइन त्यसपछि तपाईँको
जुन लाइनका कुराहरू छ त्यसमा उहाँहरू कन्जुसाई गर्नु भएको छैन, लाइनको कुराहरू दिनुभएको छ होइन, एउटा सरकारी निकायमा उहाँहरूसँग पनि रिलेटेड भएका कुरा भएको हुनाले अलिकति कसले पनि पहल गर्दा भए यो मेला चाहिँ तपाईँको व्यवस्थित रूपमा र सधैँ दिगोको रूपमा विकसित हुन्थ्यो भनेर हामीले आशा राख्छौँ क्या। र यसपटकको तयारी पनि यही ढङ्गले यहाँहरूले अगाडि हजुर हजुर यसपालि पनि राम्रो छ, लाइनको व्यवस्था छ, जल अपर्पण गर्ने हामीले अर्थक् प्रयास गरेका छौँ, समन्वय छ, हजुर हजुर सबै एकदम राम्रो छ के अहिलेसम्मको लागि हामीले गरे प्रयास चाहिँ। सहभागिता लगभग कतिजना जतिको हुन्छ भन्ने? सहभागिता हामीले एक लाख के अरे 1,00,000 लिएर मोटामोटी 1,25,000-30,000 अपेक्षा गरेका छौँ। भारतबाट पनि आउँछन् होइन? आउँछ हजुर आउँछ, धेरै जसो कहाँ नेपालकै हुन्छन् होइन, काठमाडौँ उपत्यका का तिनटै जिल्ला, तराईका केही जिल्ला र वरिपरिका जिल्लाका मान्छेहरू आउँछ। र उपाध्यक्ष ज्यूकोमा फेरि आउँछ एकपटक, अब यो तयारीकै कुरा गरिरहेको छौँ हामी, अन्त्य अन्त्यतिर पनि छौँ, अब यसपटकको तयारीको विशेष आकर्षण जस्तो तपाईँले मुख्य के गर्दै हुनुहुन्छ यसपटकको बोलबम यात्रामा त्यो बताइदिनुहोस् न, जस्तो सङ्गीतको कुरा भयो त्यहाँ हजुर सर, त्यो लगायत अरू के छन् मुख्य त्यहाँ? अब हजुरकै नै अब News 24 भयो सर, हाम्रो 8 बजेदेखि 12 बजे प्रसारण गर्दैछु सर, त्यो पनि एउटा जानकारी राम्रै कुरो हो सर होइन। अरू र सर अब सबै लगभग तयारीमै छ के सर हाम्रो, जस्तै अघिल्ला वर्षहरू र यो वर्षमा केही फरक पनि छ कि? फरक उत्साह बढी छ के? उत्साह बढी छ किन? पोहोर चाहिँ जुन थियो नि सर हाम्रो अलिकति यो भूकम्पले गर्दाखेरि पनि हामीले असहज भयो सर, दाताहरू पनि डरै डरको बिचमा भयो, त्यति बम पनि हाम्रो सहभागी भएन, सबैको आफ्नै एउटा डर थियो सर भित्र, त्यही भएर योपालि अलिक उत्साह बढी छ सर, भोलेनाथको दयाले बहुत राम्रो उत्साह भएर सबैजना हामी लागिरहेछौँ बमहरू, त्यसमा सहभागी पनि हुन्छ भने हाम्रो बोलबम कमरेसनले धेरै व्यवस्थापन गर्न अप्ठ्यारो हुँदैन किनभने तपाईँले भनिरहनु भएको छ अघिदेखि 1.5 लाख मान्छेको सहभागिता, रातिको समय तपाईँले सुन्दरी जलमा लगेर राति त्यहाँ जल लिन सुन्दरी जल जानुपर्ने भएर त्यहाँ गएर रात बस्नुपर्ने अवस्था छ, त्यहाँ हुँदैन व्यवस्थापन यस्तो हुन्छ के सर? यो बोलबमसँग समन्वय गरेर बसेर बोलबम भन्ने शब्द हो नि सर, बडा न्यायकरण शब्द हो के सर, आफैमा एउटा सबैको आफ्नै आफ्नै हिसाबले यो जुन धैर्यता हुन्छ नि सर त्यो राख्छ के सर, कसैले केही एउटा कुशब या केही नबोल्ने के सर, त्यही भएर मलाई लाग्छ कि त्यो सक्सेस पनि हुन्छ सर, हामी सक्सेस पनि हुन्छ के सर, यो शब्द जुन छ नि बोलबम भन्ने शब्द बहुत प्रिय शब्द हो सर हाम्रो भक्तजनहरूको लागि, त्यहाँ एउटा तपाईँ नाम लिँदाखेरि पनि के भन्छ सर, नरेन्द्र बम, अवध बम त्यस्तै भन्छ के सर, कोही त्यस्तो नाम लिएर जस्तो कि गाली गर्ने यो गर्ने केही छैन सर, शान्त वातावरण छ, आफ्नैमा एउटा हुन्छ। अरू हाम्रो बोलबम कमरिया सङ्घबाट हामी 2.5 सयको संसेवक पनि प्रचालित गर्छौँ, त्यसमा पनि हाम्रो ठुलो योगदान छ, अनि ओखनेरी माविको जुन त्यहाँ छ त्यहाँबाट भाइहरूले यो एस्कर्ट त्यो सुविधा पनि दिन्छ हामीले, त्यो बापत हामीले केही उनीहरूलाई ड्रेसहरूको व्यवस्था गरिदिन्छौँ, त्यसको लागि हामीले ऊ सेवा पनि उपलब्ध गरिदिन्छ, राम्रो छ, यो भाइ बहिनी पनि एकदम राम्रो सहयोग गर्छ, स्थानीयवासीहरू पनि एकदम मरिमिठो गरेर सेवा गर्छ सर, त्यहाँ पानी खुवाउने खुट्टामा पानी छम्किने आउने बेलामा यति सेवा गर्छ सर, सबै यो भोलेनाथको कृपा हो कि सर, यो बाबा पशुपतिनाथकै दयाले सबै चलिरहेछ सर हाम्रो। नरेन्द्र जस्तै उपाध्यक्षजीले त भनिसक्नुभयो सबैले सहयोग गर्नुहुन्छ, भगवान्को आस्थाले गरिएको काम भएको हुनाले त्यस्तो अप्ठ्यारो केही पनि पर्दैन, व्यवस्थापन सजिलैसँग गर्न सकिन्छ भइरहेछ भनेर भन्नुभयो। तपाईँलाई आरोप कहिलेकाहीँ आउने गर्छ भने अन्त अलिक बढी युवा युवतीको पनि त्यहाँ इन्ट्रेस्ट हुन्छ, तपाईँको बोलबम यात्रामा सबै उमेर समूहको मान्छेहरूको त्यहाँ सहभागिता हुन्छ, फेरि तपाईँले शिवजीको बुटी पनि लिनुहुन्छ त्यो बेलामा, भाङ धतुरोहरू पनि होइन, र यसले गर्दाखेरि कहिलेकाहीँ दुर्व्यवहारका घटनाहरू पनि आउने गर्छन् भनेर मान्छेले भन्ने गर्छन्, कहिले त्यस्तो पनि हुन्छ? सुन्नुहोस् यसमा व्यवस्थापनको जुन कुरा गर्नुभयो हजुरले, हामीले त्यहाँ स्थानीयसँग समन्वय गरेर श्रावणी मेला बोलबम श्रावणी मेला व्यवस्थापन समिति सुन्दरी जल भनेर यसपालि हामीले तदर्थमा गठन गरेछौँ, त्यहाँ
तपाईको हाम्रा गाउँले जुन साथीहरु छ उहाँहरुसँग हामीले एकदम सहयोग पाएका छौं र व्यवस्थापनको लागि हामीले सुन्दरी जिल्ला अवस्थित विपद व्यवस्थापन गाउँ छ उहाँहरुसँग आर्मीका जवानहरु मागेका छौं त्यहाँको भौगोलिक बनावट के छ तपाईको सुन्दरी जल बस पार्कबाट सुन्दरी माई मन्दिर सम्म जानको लागि जम्मा 2 फिट 3 फिटको डिस्टेन्सको भराङहरु छन् त्यो डिस्टेन्समा तपाईको राति 12 बजे आइतबार 12 बजे देखि नै मान्छे हिन्न थाल्छ त्यहाँ खोलामा लड्ने र झर्ने सम्भावना हुन सक्छ त्यसपछि एक त हामीले एउटा कुरा के गर्न लागेको छौं त्यहाँ लगभग बोलबमका ड्रेसमा लागेका मान्छेले यदि मदिरा सेवन गरेछ या त्यस्तो सिंगल केही दुर्व्यवहारको कुरा गरेछ भने बौद्ध प्रहरीवृत्तका डिस्पेचरसँग हाम्रो कुरा भएको छ उहाँले तुरुन्तै प्रहरीको जिम्मा हामी लाइदिने छौं त्यहाँ शुद्ध मन र सच्चा आस्था र भगवानप्रति आस्था राखेर त्यो ड्रेस र एउटा बोलबम जाने चीज हो गलत प्रविधिले जो मान्छे त्यहाँ पेसाउँछ अभद्र व्यवहार कसैलाई हाम्रा चेलीबेटी दिदीबहिनीहरूलाई गर्छ त्यस्तो सिचुएसनमा हामीले एकदम कडा रूपमा प्रशासनसँग कोर्डिनेट भएको छ सशस्त्र प्रहरी आउँछ हामीले सुरक्षा दिन्छ तपाईको नेपाल प्रहरीका मोटामोटी 300-400 जवानहरू त्यहाँ हामीले सुरक्षा दिन्छ नेपाली सेनाका जवानहरूले सुरक्षा दिन्छ र मेलामा हामीले यसपालि के व्यवस्थापन गरेका छौँ हाम्रो जुन व्यवस्थापन समिति त्यहाँको गठन भएको छ अस्थायी रूपमा टोयलेटको व्यवस्था हामीले उहाँहरूसँग मिलेर गरेका छौँ त्यसपछि मेलाको मुख्य आकर्षक भन्नुभएको जुन कुरा छ हजुरले त्यसमा हामीले तपाईँको के गरेका छौँ उपत्यकाभरि एजोल निशुल्क यातायातको व्यवस्था गरेका छौँ बोलबम जाने भक्तजनहरूलाई के निवेदन गर्न चाहन्छु म यो कार्यक्रम मार्फत तपाईँको त्यहाँ जानुहोस् शिविर लाया हुन्छ मर्यादितपूर्वक लाइन बसी भोजन गर्नुहोस् त्यसपछि हामीसँग मान्छेलाई चाहिने आधारभूत सुविधामा त्यो सन्यासी जीवनको लागि चाहिने जुन सन्यासी जीवनमा जान्छौँ हामी त्यो दिन त्यो जीवनमा चाहिने सुविधा हामीले सबै उपलब्ध गराएका छौँ निशुल्क पानी चिया शर्बत खाना औषधोपचारको लागि भजन कीर्तनको लागि त्यसपछि हजुरको त्यहाँ खजाको लागि सन्यासी जीवनलाई चाहिने शुद्ध एउटा आत्मशुद्ध बनाउने चाहिँ सबै पूर्वाधारको व्यवस्था पूर्ण रूपमा हाम्रो तयारी भइसकेको कुरा बताउन चाहन्छु तपाईँले र जुन दुर्व्यवहारको कुरो छ फेरि दोहोऱ्याउन चाहन्छु म हुँदैन र इन केस भइहाल्यो भने पनि हामी त्यसलाई रोक्ने दिशामा अगाडि बढिरहेको छौँ हाम्रो सङ्घकै तपाईँको 38 उप कमिटी छ हाम्रो काठमाडौँ उपत्यका र विभिन्न जिल्लामा त्यो साथीहरूसँगै हामीले 2-2.5 सय जति भोलिन्टियर प्रचालन गरेका छौँ र त्यस्तो आशा राखौँ त्यस्तो कुनै चाहिँ अप्रिय घटना नहोस् भनेर हस् यहाँसम्म आउनुभयो र तपाईँहरूको बोलबम यात्राको बारेमा हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु भयो यहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट धेरै धन्यवाद धन्यवाद तपाईँले पनि हामीलाई यो कार्यक्रममा बोलाएर 2 शब्द राख्ने मौका दिनुभयो र म आज यसै कार्यक्रम मार्फत हाम्रा News24 टेलिभिजन देखिराख्नुभएका दर्शकहरूलाई म निवेदन गर्न चाहन्छु कि आइतबार बोलबम काँवरिया सङ्घको आयोजनामा सुन्दरी जलमा बोलबम जाउँ र सोमबार बिहान बाबा पशुपतिनाथलाई एउटा आस्था बोकी जल अर्पण गरौँ र त्यहाँ हामीले यातायातदेखि लिएर एउटा सन्यासी बोलबम जीवनमा पाइने सबै भौतिकका एउटा चाहिने आवश्यकता हामीले त्यहाँ राखेका छौँ निशुल्क सहभागी भई यो काँवर यात्रालाई भव्य रूपमा मनाइदिन हुन निवेदन गर्दछौँ र हाम्रो यस कार्यक्रमकै प्रत्यक्ष प्रसारण News24 टेलिभिजनले राति 8 बजेदेखि 12 बजेसम्म देखाउनेछ र हाम्रा देशका विभिन्न हस्तीमा पुगेका व्यक्तित्वहरूलाई हामी त्यो दिन निम्त्याएका छौँ देशका राजनेताहरूले निम्त्याएका छौँ र इन्डियाबाट एकदम ख्यातिप्राप्त गायकलाई पनि हामीले निम्त्याएका छौँ र त्यो काँवर यात्रामा सहभागी पनि कार्यक्रम सफल पारिदिनु हुन सबै निकाय र सबै भक्तजनहरूमा निवेदन गरेको छु हस् धेरै धन्यवाद थ्याङ्क यू आजको इस्यु अफ द डेको श्रृङ्खलामा हामीले बोलबम काँवरिया सङ्घको आयोजनामा हुन लागिरहेको बोलबम यात्राको सन्दर्भमा लगाएर कुराकानी गऱ्यौँ यो कुराकानी सँगसँगै आजको लागि इस्यु अफ द डेको यो श्रृङ्खला यति नै हामी पुनर्निर्माण सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ नमस्ते